नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। आगामी 5 वर्षका लागि स्थानीय सरकारको सत्ता कसलाई दिने भन्ने पूर्ण अधिकार फेरि जनताको काँधमा आइपुगेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। मतदाताको नामावली अद्यावधि गर्ने कार्य पनि सुरु भएको छ। तर एउटा आशंका अझै छ, के तोकेकै समयमा निर्वाचन होला? अहिलेको राजनीतिक उतार चढावका कारण निर्वाचन कतै सर्ने अवस्थामा त पुग्दैन? प्रश्न कायमै छ। आजको समाचारमा शान्ति सम्झौता भएको 13 वर्षपछि पनि न्याय नपाएका द्वन्द्व पीडितको समस्या र विदेशमा रुस युक्रेनको युद्धको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। मतदाता नामावली अद्यावधि गर्ने कार्यमा सहजीकरण गर्न स्थानीय तहलाई मन्त्रालयको परिपत्र। वैशाखमा हुने निर्वाचनको तयारी तीव्र। 10 वर्षे द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिका आफन्तहरू अझै न्यायको प्रतीक्षामा। आयोगको सक्रियताले न्याय पाउने आशा पलाएको भनाई। दाङका विभिन्न स्थानमा सञ्चालित इट्टा उद्योगमा 300 भन्दा बढी बालबालिकाहरू श्रममा संलग्न। सम्बन्धित निकायहरू मौन। रुसका राष्ट्रपति र विदेश मन्त्री विरुद्ध अमेरिकाको औपचारिक प्रतिबन्ध। रुसी आक्रमणलाई विफल बनाउन युक्रेनी फौजहरूको प्रयास जारी। र लुम्बिनीलाई हराउँदै ललितपुर मेयर्स कप T20 महिला च्याम्पियनको फाइनलमा सुदूरपश्चिमको प्रवेश। फाइनलमा एपीएफसँग भेट। समाचार अब विस्तारमा। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई मतदाता नामावली अद्यावधि गर्ने कार्यमा आवश्यक सहजीकरण गर्न परिपत्र गरेको छ। सबै निर्वाचन कार्यालयले फागुन 19 देखि 26 गतेसम्म निर्वाचन कार्यालयमा सञ्चालन गर्न लागेको मतदाता नामावली अद्यावधि कार्यमा आवश्यक सहयोग गर्न सबै स्थानीय तहलाई परिपत्र गरेको हो। निर्वाचन आयोगले मन्त्रालय मार्फत मतदाता नामावली अद्यावधि कार्यमा सहजीकरणका लागि स्थानीय तहलाई परिपत्र गर्न आग्रह गरेको थियो। मतदाता नामावली प्रकाशन गर्ने, कुनै मतदाताको नाम वा विवरणमा कुनै त्रुटि भएमा सच्याउन निवेदन दिने, कसैले झुटा विवरण दिई मतदाता नामावलीमा नाम समावेश गरेको भए प्रमाणसहित उजुरी दिनुपर्नेछ। यसैगरी दोहोरो नाम हटाउन निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका वा नागरिकता रद्द भएका व्यक्तिको नाम मतदाता नामावलीबाट हटाउन निर्वाचन कार्यालयले समय दिँदैछ। स्थानीय तहले भने निर्वाचन कार्यालयले उपलब्ध गराएको मतदाता नामावली तोकिएको मितिमा वडा कार्यालयमै टाँस गर्ने व्यवस्था गर्ने, मतदाता नामावलीमा नाम भएका स्थानीय तहबाट बसाइसराई सरी आएको वा विवाह भई अन्यत्र गएको वा मृत्यु भएका व्यक्तिको विवरण निर्वाचन कार्यालयले माग गरेको समयमा उपलब्ध गराउनु पर्नेछ। सरकारले 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा भई निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कामलाई तीव्रता दिँदै आएको छ। प्रहरी प्रधान कार्यालयले आगामी स्थानीय तहको चुनावका लागि 1,18,231 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रहरीले आगामी वैशाख 30 मा हुने निर्वाचनमा सेना, प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका अलावा 50 दिनका लागि म्यादी प्रहरी भर्ना गर्नुपर्ने गरी निर्वाचन सुरक्षा कार्ययोजनाको मस्यौदा तयार गरेर गृह मन्त्रालयमा बुझाएको छ। कार्ययोजनामा सुरक्षा निकायबाट अवकाश प्राप्त सुरक्षाकर्मी, पूर्व म्यादी प्रहरी, निजी सुरक्षा गार्ड, विदेशी सुरक्षा निकायबाट अवकाश पाएका व्यक्तिलाई म्यादीमा प्राथमिकता दिएर भर्ना गर्नुपर्ने प्रस्ताव छ। कार्ययोजनालाई अन्तिम रूप दिन बाँकी रहेको गृह मन्त्रालयले जनाएको छ। प्रस्ताव गरिएकै सङ्ख्यामा भर्ना गरिए म्यादी प्रहरीको तलब, भत्ता र खाजामा करिब 7 अर्ब रुपैयाँ खर्च हुनेछ। एकै चरणमा निर्वाचन गर्नुपर्दा 4वटै सुरक्षा निकायबाट मात्रै सुरक्षा व्यवस्थापन गर्न कठिन हुने अवस्थाका कारण जनशक्ति अभाव हुन नदिन यसपटक म्यादीको सङ्ख्या बढ्न सक्ने गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले बताउनुभयो। उहाँले म्यादीको सङ्ख्याका विषयमा बजेट र आवश्यकता हेरेर निर्णय हुने पनि बताउनुभयो। बृहत शान्ति सम्झौता भएको 13 वर्ष बित्दा समेत सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका 1334 जनाको परिवारले राहत तथा क्षतिपूर्ति पाउन सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले सक्रियता देखाउन थालेपछि न्याय पाउने आशा पलाएको पीडितहरूले बताएका छन्।
यति धेरै वर्ष भए हामीले मही मारेका थियौँ, सौर्यता गुमाइयो सबै कुराबाट मही मारेका थियौँ। 7 वर्ष अगाडि सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बने पनि पहिलो कार्यकाल सकिएर पदाधिकारी रिक्त भएपछि 2076 सालबाट काम पुनः सुरु भए पनि कोभिडका कारण प्रभावित भएको थियो। हाल आएर बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले सक्रियता बढाएसँगै पीडितहरूमा यति बेला आएर न्याय पाउने आशा पलाएको छ। परिवारबाट मेरो छोरो लापत्ता भएको भएर मैले केही क्षतिपूर्ति पाम, छोराको लागि केही गरौँला, केही गर्ला छोराले भन्ने आश थियो, त्यो निराश भइयो। अझै पनि केही खोजगार गरेर हजुरहरूले केही मलाई दिएमा धन्यवाद छ। सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका मनाङ, मुस्ताङ बाहेक 75 जिल्लाका कुल 2561 जना व्यक्तिको सूची आयोगमा दर्ता छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले पीडित परिवारको उजुरीको आधारमा गृह मन्त्रालयबाट 1227 जनाको परिवारलाई यस अगाडि 10 लाख रकम उपलब्ध गराएको भए पनि बाँकी 1334 जनाको परिवारले हालसम्म पाएका छैनन्। बेपत्ता भएका पीडितका परिवारलाई विलम्ब नगरी छिटोभन्दा छिटो राहत तथा क्षतिपूर्ति दिलाउन लागि परेको आयोगका प्रवक्ता डाक्टर गंगाधर अधिकारी बताउनुहुन्छ। हामी अहिले परिचय पत्र वितरणको क्रममा छौँ। आयोगको तर्फबाट हामी पीडित पहिचान गरेर सशस्त्र द्वन्द्वका क्रममा पीडित भएकाहरूलाई हामीले पीडित पहिचान गरेर पीडित परिचय पत्र वितरणको गरिरहेका छौँ र परिचय पत्र वितरण भइसकेपछि हामीले नेपाल सरकारलाई परिचय पत्र बाहकले पाउने केही सेवा सुविधाका लागि सिफारिस पनि गरेका छौँ। कानुन मन्त्रालय मार्फत हाम्रो सम्पर्क मन्त्रालय कानुन मन्त्रालय हो। सशस्त्र द्वन्द्वका क्रममा कपिलवस्तुसहित देशभरबाट राज्य र तत्कालीन माओवादी विद्रोहीले बेपत्ता पारिएका कुल उजुरी संख्या आयोगमा 3275 दर्ता रहेका छन्। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। लुम्बिनी प्रदेश सरकारले सरुवा गरेको लेखा समूह अन्तर्गतका कर्मचारीले सरुवा बदरको माग गर्दै दायर गरेको रिटमा उच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। लुम्बिनी प्रदेश अन्तर्गतका मन्त्रालय र मातहतका कार्यालयमा कार्यरत 82 जना लेखा समूहका कर्मचारीलाई आर्थिक मामिला तथा सहकारी मन्त्रालयले माघ 26 गते सरुवा गरेको थियो। प्रदेश सरकारको आर्थिक कार्यविधि ऐन 2074 ले लेखा समूहका जनशक्तिको व्यवस्थापन तथा परिचालन प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयको परामर्शमा आर्थिक मन्त्रालयले गर्ने उल्लेख छ। यस्तो सरुवा हरेक वर्षको असोजमा हुने प्रावधानमा छ। आर्थिक मन्त्रालयले प्रदेश कोष तथा लेखा नियन्त्रणको परामर्श समेत नलिई माघमा सरुवा गरेको र त्यो आर्थिक कार्यविधि ऐन विपरीत रहेको भन्दै लेखा अधिकृत रवि पाण्ड्य, टङ्क पङ्गेनी सहितका 12 कर्मचारीले फागुन 4 मा तुलसीपुर उच्च अदालतको बुटवल इजलासमा मुद्दा दायर गर्नुभएको थियो। अदालत आदेशमा कर्मचारीलाई प्रशासनिक अदालतमा जान सक्ने सुझाव दिएको छ। लेखा अधिकृत टङ्क पङ्गेनीले सरकारले आर्थिक कार्यविधि ऐन र प्रदेश निजामती कर्मचारी नियमावली विपरीत अवकाश हुन 6 महिना बाँकी रहेकादेखि अवधि नपुगेका कर्मचारीलाई समेत सरुवा गरेकाले त्यो बदर गर्न माग गरेको बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर, फोन नम्बर 0
81 531 622, 98 140 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत 98 49 034 231, 083 590 060 र धनगढी 091 412 043, 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण थला परेका क्षेत्रहरू बिस्तारै लयमा फर्कन थालेका छन्। केही ठाउँका पर्यटकीय क्षेत्रमा चहल पहल बढ्न सुरु भएको छ, तर रोल्पामा पर्यटकको चहल पहल नहुँदा गुरुङ गाउँ होमस्टे सुनसान छ। रोल्पा नगरपालिका 4 स्थित गुरुङ गाउँ सामुदायिक होमस्टे कोरोना महामारीसँगै गत 2 वर्षदेखि बन्द रहेको छ। होमस्टेबाट राम्रो आम्दानी गरिरहेका होमस्टे सञ्चालकहरू अहिले समस्यामा परेका छन्। 7 वर्ष अघि 5 वटा घरबाट सुरु गरिएको होमस्टे 20 घरमा पुगेको बेला अहिले व्यवसाय नै ठप्प रहेको होमस्टेका अध्यक्ष हरिजङ गुरुङले बताउनुभयो। यो कोरोनाको कारणले गर्दाखेरि अहिले हालमा चाहिँ नि हामी चाहिँ यो होमस्टेहरू पनि चाहिँ एकदमै शिथिल अवस्थामा पुगेको छ। अहिले चाहिँ त्यसरी चाहिँ पहिला जुन गतिले चाहिँ अगाडि बढेर चाहिँ गएको थियो त्यो गति चाहिँ नि कम भएको छ र शिथिल भएको जस्तो चाहिँ म अनुभव गरिरहेको छु। अन्य व्यवसाय बिस्तारै पुरानै लयमा फर्किरहेको अवस्थामा होमस्टे सञ्चालकहरू पनि आफ्नो व्यवसाय सञ्चालनको लागि तयारीमा जुटेका छन्। तर कोरोना भाइरसका कारण मुलुककै पर्यटन क्षेत्र धराशाय बनेकाले होमस्टे सञ्चालन गर्नै मुस्किल भएको उनीहरूको गुनासो छ। सामुदायिक गुरुङ गाउँ होमस्टेको अवस्था के छ भने अब अहिले यो कोरोनाको कारणले गर्दा हुँदा पनि होला होइन। पहिला जस्तो जुन हाम्रो सञ्चालनमा थिएन अहिले चाहिँ त्यस्तो भएको छैन। कोरोनाले गर्दा ठप्प भएको छ। अन्त जिल्ला टाढा जिल्लाबाट अनि फेरि हाम्रै सदरमुकामको अफिसहरूबाट सबै आउनुहुन्थ्यो। अहिले लकडाउन त्यहाँपछि यो कोरोनाले गर्दा भन्दा त्यो अलि प्रभाव भएको छैन अहिले। होमस्टे सञ्चालन भएपछि अर्ग्यानिक वस्तुको माग बढेपछि उत्पादनमा लागेकाहरू पनि अहिले अन्यलमा परेका छन्। स्थानीय उत्पादनको बजारीकरणसँगै कला संस्कृति पर्यटन प्रवर्धनमा समेत नोक्सानी भएको छ। रोल्पाको गुरुङ गाउँ जस्तै जेलबाङ थबाङमा पनि होमस्टे सञ्चालनमा आएका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। मोटरसाइकल दुर्घटनामा घाइते भएका सुर्खेतको भेरीगङ्गा नगरपालिका 1 का वडा अध्यक्ष नवराज कार्कीको उपचारका क्रममा मृत्यु भएपछि स्थानीयले बिहानैदेखि बन्द गरेको सडक खुलेको छ। मृतकका आफन्तले दोषीलाई कारबाही हुनुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने, हालसम्मको उपचार खर्च दिनुपर्ने लगायतका माग राख्दै बजार र सुर्खेत नेपालगञ्ज सडक दिनभर बन्द गराएका थिए। बिहानैदेखि सुर्खेत नेपालगञ्ज सडक खण्ड अन्तर्गत भेरीगङ्गा नगरपालिकाको छिन्चु क्षेत्रमा सडक अवरुद्ध हुँदा बाटोमै अलपत्र परेका सवारीलाई भने प्रहरीले स्कटिङ गरी वारपार गराएको थियो। स्थानीय जनप्रतिनिधि प्रहरी प्रशासनको पहलमा सहमति गरेर सडक खुलाइएको हो। गत फागुन 8 गते रत्न राजमार्ग अन्तर्गत भेरीगङ्गा नगरपालिका 12 छिन्चु बजारदेखि पश्चिमतर्फको सडकमा एउटा फोर्स गाडीले सुर्खेतबाट छिन्चु जाँदै गरेका कार्की सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। वडा अध्यक्ष कार्कीको गैराती काठमाडौँको न्युरो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दाङमा सञ्चालनमा रहेका 40 वटा इट्टा उद्योगहरूमध्ये अधिकांश उद्योगले बाल श्रमिक राख्ने गरेको पाइएको छ। जिल्लाभित्रका इट्टा उद्योगहरूमा 350 भन्दा बढी बाल श्रमिक रहेको एक तथ्याङ्कले देखाएको छ। विद्यालय जानुपर्ने उमेरका बालबालिका बुवाआमासँगै काममा संलग्न हुने गरेका छन्। जिल्लामा एक गैर सरकारी संस्थाले गरेको सर्वेमा 348 जना बालबालिकाहरू श्रममा रहेको देखिएको हो। 3 पालिकामा गरिएको सर्वेक्षणले 180 जना बालक र 168 जना बालिका इट्टा भट्टामा श्रममा रहेको देखाइएको हो। स्थानीय सरकारले उद्योग सञ्चालनको सिफारिस दिँदा बाल श्रमिक लगाउन नपाइने बारेमा लिखित सहमति गराउने तुलसीपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष
नवराज लामिछानेले बताउनुभयो। हामीले पनि उद्योग दर्ता गर्दाखेरि लगाउने छैनौँ भने एउटा टोकन गराएका छौँ। जो हामीले प्रतिबद्धता सबैले गरेको बालश्रम प्रयोग गर्ने छैन भनेको त सबैले स्थिति टाँचीदेखि लिएर पुनर्स्थापना गर्नेदेखि लिएर सहयोग गर्ने कुरा सबै बराबर भएका हुनाले अब बालश्रमको कुरामा इटा उद्योग होइन, हरेक प्रकृति बालश्रम तुलसीपुर उपमहानगरपालिकाले घटाउने अभियानमा लागेको अवस्थामा तुलसीपुर नगरपालिकाले जुन बेला जानेर साथ दिनुपर्ने ठाउँमा प्रतिबद्ध। इटा उद्योगमा बाल श्रमिक लगाउने नगरिएको सञ्चालकहरूले दावी गरेका छन्। लकडाउनका कारण विद्यालय बन्द भएको बेला बालबालिकाहरू आमा बुवासँगै उद्योगमा आउने गरेको र अहिले इटा उद्योगमा काम गर्ने बालबालिकाहरू नभई आश्रित परिवारका सदस्य रहेको दाङदेखुरी इटा उद्योग व्यवसाय समितिका अध्यक्ष प्रेमनाथ योगीले दावी गर्नुभयो। दाङमा 40 इटा उद्योग छ, हामी पनि 40 उद्योगमा जान्छौँ, हामी चाहिँ अनुमान गरिरहन्छौँ। यसमा चाहिँ बालश्रम गर्नुहुन्न है भनेर हामी चाहिँ यो कार्यक्रम पनि गरिरहन्छौँ। हामी चाहिँ व्यवसाय बेलामा यस्तो यस्तो छ, यो चाहिँ व्यवसाय गर्नु भनिरहन्छौँ। र अहिले जो व्यवसाय गर्दाखेरि हामीले जो बाबुआमाहरूलाई बरु यो इटा उद्योग गर्दाखेरि आमा बाबुले अन्तर राखेर गर्ने हो कि भन्ने पनि हाम्रो एउटा सोचाइ छ। पढ्ने लेख्ने उमेरमा यसरी बालबालिकाहरू श्रममा जोडिँदा उनीहरूको भविष्य कस्तो होला, यसमा सम्बन्धित निकाय गम्भीर बन्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपालमा बालश्रम उन्मुक्तिका लागि कानुनी व्यवस्था गरी यसलाई अपराध ठहर गरिएको छ। बालश्रम न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू गरिए पनि आज पनि बालश्रमका घटना कम भएका छैनन्। बालश्रम हटाउन के गर्न उपयुक्त होला भनेर आज हामीले दाङका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। छरछिमेकमा रहेका बालबालिका छन्, उनीहरूलाई जसरी हुन्छ विद्यालयमा पुर्याउनु पर्यो। कोही चाहिँ अब विद्यालय जानबाट वञ्चित छन् भने कुनै पनि तरिकाबाट हामीले विद्यालय पठाउन सक्नु पर्यो, एउटा कुरा। अनि जस्तै हाम्रा बालबालिकाहरू कतै अब कुलतमा लागेका छन्, दुर्व्यसनमा फँसेका छन्, त्यस्ता बालबालिकाहरूलाई आफ्नो अभिभावकहरूले मेरो छोराछोरी बालबच्चाहरू सही ठाउँमा छन् कि छैनन्, मेरो बच्चाले के गरिरहेको छ भनेर अभिभावकले पनि आफ्नो भूमिका खेल्नुपर्छ। जुनसुकै कामहरूमा, होटेल, रेस्टुरेन्ट अनि यो पसलहरूमा कुनै काम पनि लगाउनु भएन। 1 नम्बर। 2 नम्बरमा हाम्रो बच्चाहरू कस्तो छ त, पढ्न गएको छ कि छैन, अनि अरू के अरे कतै दुर्व्यसनतिर लागेको छ कि, त्यसको लागि नै हामी अभिभावकले नै एकदमै राम्रो पहल गर्नुपर्छ। सबैभन्दा पहिले चाहिँ हामी प्रत्येक व्यक्तिले प्रत्येकका बालबच्चालाई आफ्नै बालबच्चा जस्तो सम्झेर अगाडि बढ्यौँ भने छिटो होला। अभिभावकको नै ठुलो कर्तव्य हुन्छ बालबालिकालाई कस्तो बनाउनु, के गर्नु भन्ने कुरामा। बच्चाहरूले पाउन सक्ने सुविधाहरू पाएको छ कि छैन भनेर त्यहाँको स्थानीय निकाय अथवा टोलका मान्छेहरूले पनि त्यसलाई निगरानीमा राख्नु पर्यो। बच्चाहरूलाई सक्छौँ भने गार्जेनले त्यो कुराहरू सबै कुराहरू उपलब्ध गराएर बच्चा बच्चीहरूलाई तत्त समयमा जुन उमेरमा जुन काम गर्न पाउने त्यो काम गर्ने हामीले वातावरण मिलाइदिनु पर्छ। कुन बालबालिकाहरू यस्ता खालका अधिकारबाट वञ्चित भएका छन् त्यसको रेकर्ड राखेर त्यसको सम्पूर्ण जिम्मा चाहिँ स्थानीय सरकार अथवा पालिकाहरूले लगेपछि मात्रै हामीले बाल श्रममुक्त बनाउन सक्छौँ। आर्थिकको समस्याले गर्दा नै यो समस्या आउने हो। यसको लागि चाहिँ सरकारी निकायले यस्तै एउटा अब स्थानीय निकायले चाहिँ समन्वय गरेर कुनै ठाउँमा समस्या परेको चाहिँ बालबालिकाहरूलाई चाहिँ सबै मिलेर चाहिँ हामीले चाहिँ यो चाहिँ मुक्त गर्न सकिन्छ। बालबालिकाहरूलाई चाहिँ शिक्षा मैत्री वातावरण दिन सक्यो भने चाहिँ बालश्रम बिस्तारै एकै अकस्मात नभए पनि बिस्तारै यो एउटा गति लिन्छ होला जस्तो मलाई लाग्छ। यो मुख्य गरी बालश्रम भनेको यो बाध्यताले चाहिँ भइरहेको अवस्था हो भनेको बालबालिकाहरूलाई यो शिक्षा दीक्षा र उनीहरूलाई चाहिँ जुन अनिवार्य आवश्यकताहरू हुन्छ उसलाई चाहिँ परिवारदेखि लिएर बालबच्चाहरूलाई चाहिँ यसको पहुँचमा चाहिँ पुर्याउनु पर्ने हुन्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2239 पिसिआर परीक्षणमा 101 जना
र 2913 एन्टिजेन परीक्षणमा 54 जना गरी 155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। यस्तै 540 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 8839 जना रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अर्थ मन्त्रालयले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सर्गेई लाभ्रोभ विरुद्ध औपचारिक रूपमा प्रतिबन्ध लगाएको छ। उसले लाभ्रोभलाई पुटिनका प्रमुख प्रचारक भनेको छ। विदेशी सरकार प्रमुखलाई अमेरिकाले प्रतिबन्ध लगाउनु दुर्लभ घटना मानिन्छ। प्रतिबन्ध सार्वजनिक गर्दै अमेरिकी अर्थ मन्त्रालयले राष्ट्रपति पुटिन तानाशाह सम्मिलित समूहमा परेको भनेको छ। रुसी सुरक्षा परिषदका अन्य सदस्यहरूमाथि पनि प्रतिबन्ध लगाइएको एजेन्सीहरूले बताएका छन्। रुसले आक्रमण गरेको तेस्रो दिन युक्रेनको राजधानी कियभमा विस्फोटका विवरणहरू आइरहेका छन्। अधिकारीहरूका अनुसार युक्रेनका विभिन्न ठाउँमा भीषण सङ्घर्ष भइरहेको छ। युक्रेन सरकारले राजधानी कियभका चोकहरूमा लडाईँ जारी रहेको बताएको छ। युक्रेनी फौजहरूले रुसी आक्रमणलाई विफल बनाउने प्रयास जारी राखेका छन्। युक्रेनी सैनिकहरूको एउटा समूहले कियभमा रुसी पक्षलाई एउटा प्रमुख चोकबाट पछाडि हट्न बाध्य पारेको युक्रेनी सेनाले फेसबुक पोस्टमा गरेको छ। रुसी हमलामा परि हालसम्म 3 जना बालबालिका सहित 198 जनाको युक्रेनी नागरिकको ज्यान गइसकेको छ। यस्तै 1115 जना घाइते भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। हमला गरेको विरोधमा विश्वभरका शक्ति राष्ट्रहरूले रुसमाथि विभिन्न प्रतिबन्ध लगाइरहेका छन्। अब आर्थिक समाचार। मौसमी तरकारीको उचित मूल्य पाएपछि कपिलवस्तुका किसानहरू खुसी भएका छन्। यसपटकको बेमौसमी वर्षाले दलहन, तेलहन लगायतका बालीमा नोक्सानी भए पनि मौसमी तरकारीले यसपालि उचित मूल्य पाएपछि किसानले राहत महसुस गरेका छन्। अहिले बजारमा फुलकाउली, बन्दा, टमाटर, भन्टा, साग, सिमी, सिमला, मुला, खुर्सानी लगायतका अधिकांश तरकारी 30 देखि 80 रुपैयाँ प्रति किलोमा बिक्री भएको किसानले बताएका छन्। कोरोनाको संक्रमण कायमै रहँदा मलखाद र सिंचाई सुविधा पर्याप्त नभए पनि तरकारी उत्पादन राम्रो हुँदा किसानले राहतको अनुभूति गरेका हुन्। सिजनल रूपमा कपिलवस्तुमा यति बेला दैनिक 20 देखि 25 टनसम्म तरकारी उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र तौली हवाले जनाएको छ। अब खेलकुद समाचार। सुदूरपश्चिम प्रदेश दोस्रो संस्करणको ललितपुर मेयर्स कप T20 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 38 रनले हराउँदै सुदूरपश्चिम फाइनलमा पुगेको हो। सुदूरपश्चिमले दिएको 129 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 5 विकेट गुमाएर 90 रन मात्रै बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 5 विकेट गुमाएर 128 रन बनाएको थियो। यस जितसँगै सुदूरपश्चिमले 4 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। 3 खेलमा 2 अङ्क जोडेर तेस्रो स्थानमा रहेको लुम्बिनीको फाइनल सम्भावना सकिएको छ। सुदूरपश्चिमले उपाधिका लागि अब सोमबार एपीएफसँग खेल्नेछ। अब मौसम। आज देशका सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा सामान्य बदली तथा अन्य भूभागमा आंशिक बदली रह्यो। आज राति देशका सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र देशका पूर्वी भागमा आंशिकदेखि सामान्य बदली तथा अन्य भूभागमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्का वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मतदाता नामावली अद्यावधि गर्ने कार्यमा सहजीकरण गर्न स्थानीय तहलाई मन्त्रालयको परिपत्र, वैशाखमा हुने निर्वाचनको तयारी तीव्र। 10 वर्षे द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिका आफन्तहरू अझै न्यायको प्रतीक्षामा, आयोगको सक्रियताले न्याय पाउने आशा पलाएको भनाई। दाङका विभिन्न स्थानमा सञ्चालित इट्टा उद्योगमा 300 भन्दा बढी बालबालिकाहरू श्रममा संलग्न, सम्बन्धित निकायहरू मौन। रुसका राष्ट्रपति र विदेश मन्त्री विरुद्ध अमेरिकाको औपचारिक प्रतिबन्ध, रुसी आक्रमणलाई विफल बनाउन युक्रेनी फौजहरूको प्रयास जारी। र लुम्बिनीलाई हराउँदै ललितपुर मेयर्स कप T20 महिला च्याम्पियनको फाइनलमा सुदूरपश्चिमको प्रवेश, फाइनलमा एपीएफसँग भेट। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।